दर्शकवृन्द नमस्कार। संघीय संसदमा सबैभन्दा कान्छी सांसदको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट यति बेला निशा डाङ्गी निर्वाचित हुनुभएको छ। नमस्ते म्याम। नमस्कार। यहाँ कति वर्ष हुनुभयो अहिले? म अस्ति मङ्सिर 16 गते मात्रै 25 पुरा भएर 26 लागे है। के हुनुहुन्थ्यो यस अगाडि, पार्टीमा लाग्नुभन्दा अगाडि तपाईँ? म 17 वर्षको उमेरदेखि विभिन्न सामाजिक कार्यहरूमा काम गर्दै आएको थिएँ। हजुर। र हाल त 5 वर्षदेखि भयो मैले पत्रकारिता गरिरहेको थिएँ। मिडियामा हुनुहुन्थ्यो, कुन कुन मिडियामा काम गर्नुभयो यहाँले? मेरो पत्रकारिताको सुरुवात चाहिँ हेल्थ टेलिभिजनबाट भएको। हजुर। त्यसपछि अहिले डाक्साप हेल्थ म्यागजिनमा कार्यरत थिएँ। हजुर। उसो त स्वास्थ्यसँग सम्बन्धितै कार्यक्रम चलाउने सुविता गौतम, उहाँ पनि अहिले निर्वाचित हुनुभएको छ प्रत्यक्ष रूपबाट। तपाईँहरूको कनेक्सन थियो पहिले, साथी साथी हो क्या? म चाहिँ चिन्थेँ, किनकि म आफू पनि 5 वर्षदेखि हेल्थ विकमै कार्यरत भएकोले मैले जितेँ सायद दिदीले चिन्नुहुन्थ्यो चिन्नुहुन्न, त्यो चाहिँ मलाई पनि थाहा भएन। ए ठिक छ, यो एउटा संयोगको कुरा भयो। र अर्को कुरा, पत्रकारिता थियो तपाईँको यस अगाडिको कुरा। राष्ट्रिय स्वतन्त्र पार्टीसँग अथवा रवि लामी छाने नेतृत्वको पार्टी गठन भइसकेपछि कसरी कनेक्सन भयो यहाँको चाहिँ? पत्रकारिता सुरु गरेदेखि नै मैले रवि सरलाई चिन्थेँ, र जब राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो भनौँ, यसको विधान चाहिँ मैले सुरुदेखि अलिअलि हेरिरहेको थिएँ भनौँ, अनि विधान हेर्ने क्रममा मलाई विधान एकदमै मन पनि परेको थियो। यस्तो पार्टी आउनुपर्छ जस्तो त मलाई पहिल्यैदेखि लागेको थियो। पत्रकारितामा लागेपछि राजनीतिबाट अलिकति टाढा बस्न सकिँदैन रहेछ, स्थिति बुझिन्थ्यो, राजनीति के कस्तो थियो त्यो पनि हेरिन्थ्यो। त्यो भएर यतिको पार्टी हो भने चाहिँ म पनि जानुपर्छ, म जस्तो युवाले पनि जोइन गर्नुपर्छ जस्तो लागेर लगभग 5 महिना अगाडि चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीमा जोइन भएको थिएँ। यो उहाँले जसरी राष्ट्रिय सभागृहबाट उद्घोषण गर्नुभयो, पार्टी घोषणा गर्नुभयो, त्यही समयदेखि हुनुहुन्थ्यो अथवा अलि पछि जोडिनु भएको भन्नुभयो? त्योभन्दा अलि अगाडिदेखि नै मलाई थाहा थियो अलिअलि चाहिँ, त्यो सभागृहमा पनि म गएको गएँ, र म पत्रकारिता प्लस मेरो अलिकति कलेजको थेसिसको काम पनि थियो, र पूर्ण रूपमा चाहिँ म भदौदेखि चाहिँ काम गर्दा एकदम जसरी तपाईँ राष्ट्रिय सभागृह जानुभयो, त्यहाँ जाँदाखेरि एउटा समर्थक शुभचिन्तकको रूपमा हुनुहुन्थ्यो कि अथवा त्यो कोर टिमभित्रै हुनुहुन्थ्यो तपाईँ? त्यति शुभचिन्तकको रूपमा जानुभयो, अनि तपाईँलाई खोज्दै आउनुभयो टिम कि तपाईँ खोज्दै जानुभयो? यस्तो काहीँ न काहीँ नजोडिकन त हामी आएका होइनौँ, नयाँ पार्टी हो, सबैजनाले चिन्जान त अवश्य पनि थियो। कोर टिममा जो जो हुनुहुन्थ्यो उहाँलाई मैले पर्सनली एक दुईजनालाई चाहिँ चिन्ने गरेको थिएँ, जस्तो कि कार्यालय सचिव सर जो हुनुहुन्छ उहाँ चाहिँ मेरो कलेजको टिचर हुनुहुन्थ्यो, प्लस महामन्त्रीलाई पनि मैले राम्रोसँग चिन्थेँ त्योभन्दा अगाडि पनि, त्यसरी नै काम गर्ने क्रममा चाहिँ म आएको। एकदमै। र अब अहिले जुन तपाईँ सङ्घीय संसदको प्रतिनिधि सभामा कान्छी उम्मेदवारको रूपमा भनौँ अथवा सांसदको रूपमा निर्वाचित भइसक्नु भएको छ, कस्तो अनुभूति भइरहेको छ तपाईँलाई यति बेला? कतिले सोध्नुहुन्छ खुसी हुनुहुन्छ कि हुनुहुन्न भनेर, तर अहिले चाहिँ खुसी भन्दा पनि म अलि धेरै रेस्पोन्सिबल भएको हो कि ममा जनताहरूले यति धेरै जिम्मेवारीहरू सुम्पिदिनु भएको छ, धेरै रेस्पोन्सिबल फिल गरिरहेको छ अहिले त, जिम्मेवारी बोध गर्दै हुनुहुन्छ होइन। र अर्को कुरा, जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ भदौदेखि जोइन हुनुभयो, असार साउनको कुरा गरौँ, वैशाखतिरकै कुराकानी गरौँ, त्यस बेलासम्म तपाईँ मानौँ यो वर्षभित्र चाहिँ म सांसद बन्छु होला भनेर तपाईँले सोच्नु भएकै थिएन होला? राजनीतिमा आउँछु एकचोटि चाहिँ लागेको थियो, तर बिस्तारै आइन्छ होला, राजनीतितिर चाहिँ छिरिन्छ जस्तो चाहिँ लागेको थियो पत्रकारिता सुरु गरेदेखि नै, तर यति छिटो समयमा जोइन भइहाल्छ जस्तो चाहिँ मैले सोचेको थिइनँ। मङ्सिर 4 गतेकै निर्वाचनकै ताका पनि मेरो नाम चाहिँ मतलब त्यो लिस्टबाट सांसदको लागि छनौट हुने गरी जनताले पत्याउलान् कि नपत्याउलान् भन्ने मनमा चाहिँ के थियो? त्यो चाहिँ थिएन, एकदमै थिएन। जब म झापा गएँ भनौँ, यही चुनाव हुनुभन्दा लगभग 45 दिन अगाडि होला, म घर दैलो कार्यक्रममा हिँड्नलाई गइसकेको थिएँ, नयाँ पार्टी समिति विस्तार खासै भएको थिएन, सो घर दैलोमा जाँदै गर्दा जनताहरूको कुरा सुन्दै गर्दा उहाँहरूलाई नजिकबाट बुझ्दै गर्दाखेरि नै मैले जित्छु होला, मैले एक प्रकारको जनताको मन जितिसकेको थिएँ, उहाँहरूको कुराहरू सुनिरहँदाखेरि मलाई जित्छु जस्तो त एकदम अनुभव भइसकेको थियो है। अब जसरी अहिले तपाईँ सांसद निर्वाचित हुनुभएको छ, अब गर्नुपर्ने भूमिका के जस्तो लाग्छ तपाईँलाई? अब सङ्घीय संसद जस्तो राष्ट्रिय नीति निर्माणको तहमा तपाईँ पुग्नुभएको छ, तपाईँको प्राथमिकता के हुन्छ, के गर्नुहुन्छ? यस्तो नेपाली जनताले के खोज्नु भएको छ, म विशेष त त्यो कुरामा ध्यान दिन चाहन्छु। नेपाली जनताले धेरै खोज्ने नै भएको छैन, किनकि आधारभूत आवश्यकताहरू पनि उहाँहरूको पुरा भइसकेको छैन, सो मेरो फर्स्ट प्रायोरिटी त जनताको आधारभूत आवश्यकता पुरा गर्ने नै हुनेछ। निशा डाङ्गी चाहिँ को हो तपाईँकै शब्दमा?
एउटा समाजसेवी र समाजलाई एकदमै माया गर्ने मान्छे। अलिकति पृष्ठभूमिमा जान चाहेँ, यहाँको घर कता? मेरो घर भद्रपुर झापा। अब दोस्रो कान्छी जो विनिता कठायत, जो पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाटै हुनुहुन्छ, नमस्ते म्याम। नमस्ते। यहाँको उमेर चाहिँ कति भयो त अहिले? म अहिले 26 भए। 26 वर्ष हुनुभयो। किनभने आम मानिसको बुझाइ के छ भने केटी मान्छेहरूले आफ्नो उमेर बताउन हिचकिचाउँछन् भन्ने गरिन्छ, यो समय चाहिँ वास्तवमा एउटा गर्वका साथ आफ्नो उमेर भन्ने समय होला सायद, होइन? म त कहिले पनि हिचकिचाउँदैन थिएँ। हजुर, खासै यसले हिचकिचाउनु पनि जरुरतै छैन। हजुर, तर यही उमेरले नै अहिले यति गर्वको एउटा ठाउँमा पुऱ्यायो नि त। हजुर, त्यही भएर एकदम। यहाँको घर चाहिँ कता? मेरो घर जुम्ला। जुम्ला है। तपाईँ 26 वर्ष हुनुभयो, यस अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु अगाडि के गर्नुहुन्थ्यो तपाईँ? म यो अगाडि चाहिँ ग्यालेक्सी 4K टेलिभिजनमै काम गर्नुभयो। हजुर, काम गर्नु है, जो टेलिभिजनको संस्थापक भनौँ, नाम पनि रवि लामिछानेसँग जोडिन्थ्यो, जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ। ग्यालेक्सी 4K सुरुमा चिनाउनु पऱ्यो भने रवि लामिछानेको टिभी भनिसकेपछि पुग्थ्यो, होइन? तपाईँ त्यसको एङ्कर हुनुहुन्थ्यो, होइन? म चाहिँ पर्दा पछाडि काम गर्ने थिएँ। ठिक छ। ग्यालेक्सी 4K टेलिभिजनमा रवि, हाम्रो सभापति रवि लामिछानेसँगै उहाँ जति पनि न्युज एङ्कर हुनुहुन्छ सबैजनाको म चाहिँ कस्ट्युम स्टाइलिस्ट थिएँ। उहाँले कुर्ता लाउने, कसरी आफूलाई चाहिँ न्युज भन्नुभन्दा अगाडि रेडी गरेर भित्र जाने भन्ने कुरामा चाहिँ मैले हेर्थेँ, त्यो हेर्नुहुन्थ्यो स्टाइलिस्ट। अनि त्यो अब रवि लामिछाने स्वयंलाई पनि कस्तो गेटअप चाहिँ रूपमा उहाँलाई प्रस्तुत गर्ने भनिरहँदाखेरि कुन कुराले चाहिँ तपाईँको सभापतिलाई तपाईँलाई तान्यो होला त? मेरो काम गर्ने तरिका होला, किनभने म जहिले पनि रवि सरको सिधा कुरा चाहिँ एकदम लेट नाइट हुन्थ्यो भने म त्यतिखेरसम्म नै कुरिराख्थेँ। बिहान अब लालमहलमा पनि कस्ट्युम नै थियो भने चाहिँ उहाँ लालमहलको काम पनि बिहान 6:30-5 पुग्नु पर्थ्यो, म जहिले इन टाइम हुन्थेँ। म कहिले पनि मैले लाइक म आज जाँदिनँ यो गर्दिनँ भन्दिनँ थिएँ, जहिले इन टाइम काम हुन्थ्यो त्यसले नै तान्यो होला चाहिँ है। अब भनौँ न, ग्यालेक्सी 4K काम गर्नुभयो भनेको तपाईँले जागिरी जीवन त्यहीँ मात्रै गर्नुभयो कि अगाडि केही गर्नु? हजुर, मैले चाहिँ इन्डियामा पनि काम गरेको हो। हजुर, बालाजी टेलिफिल्म्समा त्यहाँ टिभी सिरियलहरूमा काम गरेको थिएँ मैले। मेरो पढाइ उता नै हो, मैले फिल्म डिरेक्सन पढेको हो। त्यसपछि नेपालमा आएँ, नेपालमा चाहिँ फिल्महरूमा चाहिँ असिस्टेन्ट डिरेक्टर सँगसँगै कुनै फिल्ममा असिस्टेन्ट डिरेक्टर, कुनै फिल्ममा एज अ कस्ट्युम स्टाइलिस्ट काम गरेँ भने म चाहिँ नेपालमा अब बसन्त चौधरी हुनुहुन्छ, उहाँको चाहिँ सिजी एन्टरटेन्मेन्ट भन्ने एउटा कम्पनी छ, त्यसको एक्जिक्युटिभ प्रड्युसर भएर त्यो कम्पनीमा पनि कार्यरत हुँदै गर्दाखेरि चाहिँ मैले हिन्दी नेपाली म्युजिक भिडियोहरू बनाउने सोनु निगमहरू भयो यिनीहरूसँग पनि काम गरेँ सिजी एन्टरटेन्मेन्टमै हुँदाखेरि। अनि त्यसपछि मैले सिजी एन्टरटेन्मेन्ट छोडिसकेपछि मात्रै ग्यालेक्सी 4K टेलिभिजन जोइन गरेँ। हजुर, यता राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ कहिले जोइन गर्नुभयो तपाईँले? राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गरेको त धेरै भएको छैन, 2-3 महिना जति मात्र। कुनै एउटा टेलिभिजनमा चाहिँ त्यो आम एङ्करहरूको चाहिँ गेटअपलाई, होइन, सबै कुराहरूलाई ध्यान दिने व्यक्ति तपाईँ यति छोटो समयमै संसदमा एउटा सदस्यको रूपमा जाँदै हुनुहुन्छ, तपाईँलाई सपना जस्तो लागेको छैन म्याम? मेरो परिवारको पृष्ठभूमिको कुरा गर्दाखेरि पनि एकदम पोलिटिकल फ्यामिली, राजनीतिकमै भिजेको परिवार भएको हुनाले मलाई खास चाहिँ सपना जस्तो त लागेको थिएन, लागेको छैन। अर्को कुरा चाहिँ म आफैले पनि राजनीतिक चाहिँ मेरो पुर्खाले नै गरेर आएको भएको हुनाले मैले पनि कुनै समयमा गएर जोइन गर्छु नै भन्ने चाहिँ थियो है, इन्ट्रेस्ट थियो तपाईँलाई राजनीतिप्रति, चासो थियो, यो पार्टी त्यो पार्टी भन्ने चाहिँ थिएन। राजनीतिमा आउनुपर्छ र सही मान्छेलाई, सही मान्छे र सही पार्टीको उद्देश्य बोकेको पार्टीमा आउनुपर्छ भन्ने। तपाईँको पारिवारिक पृष्ठभूमि पनि राजनीतिबाट भन्नुभयो, को के पदमासम्म पुग्नु भएको थियो बताइदिनु न? हजुर, पञ्चायती कालमा चाहिँ प्रधानपञ्च चाहिँ मेरो ठुलो जिजुबा हुनुहुन्थ्यो, त्यसपछिको कृषि मन्त्री हुनुहुन्थ्यो मेरो अर्को जिजुबा चाहिँ, सँगसँगै अहिले चाहिँ जिल्ला सचिव हुनुहुन्छ दादा कङ्ग्रेसमा, मेरो आफ्नै दादा हुनुहुन्छ जिल्ला सचिव, अब घरमा प्रदेश सभापतिदेखि लगेर सबै कङ्ग्रेसी ब्याकग्राउन्डबाट छ। जसरी तपाईँको परिवारमा राजनीतिक पृष्ठभूमि थियो र जुन जुन ओहदामा पुग्नुभएको थियो अहिले त्योलाई छलाङ मारेर तपाईँ त माथि हुनुहुन्छ, तपाईँको मर्यादा क्रम थाहा छ यहाँलाई? हजुर थाहा छ, मेरो जिजुबुवापछि चाहिँ म सांसद भएर आएको। ए सांसद, त्यही त अहिलेको मर्यादा क्रम अनुसार पनि तपाईँहरू 10 नम्बरको मर्यादा क्रम, तपाईँहरूभन्दा अगाडि
दसवटा पद मात्रै छ होइन परिवारमा पहिला भइसक्नु भएको हुनाले म उहाँ जिजुबाले हुर्काएको पलातिनी भएको हुनाले मलाई अलि नलेज छ. म गल्ती भइनँ भने जहाँसम्म मलाई मर्यादाक्रम लाग्छ तपाईँको मर्यादाक्रम र काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेन्द्र शाहको मर्यादाक्रम एउटै हुन्छ, दसौँ ऱ्याङ्किङमा पर्नुहुन्छ होइन. यो भनिरहँदाखेरिको परिप्रेक्ष्य नीति निर्माणको तहमा हुनुहुन्छ, अब के गर्नुहुन्छ होला तपाईँ? म चाहिँ पहिलो प्रथम चाहिँ अब के गर्ने भन्दाखेरि पनि हामी जति पनि सांसदहरू छौँ उहाँहरू अति नै वेल एजुकेटेड हुनुहुन्छ होइन. उहाँहरूले चाहिँ डेफिनेटली हामीभन्दा धेरै बुझेर जानेको हुनुहुन्छ. हामीले त अलिअलि घरको परिभाषा देखेको र टिभीमा काम गर्दाखेरि अलिअलि राजनीतिक देखेका भयौँ. उहाँहरूले त डेफिनेटली गाइड गरि पनि हाल्नुहुन्छ. सँगै चाहिँ मैले आवाज उठाउने भनेको चाहिँ हामी म पिछडिएको क्षेत्रबाट आएँ, मेरो घर जुम्ला हो होइन. मेरो ठाउँमा चाहिँ धेरै व्यतिथिहरू छन्, एकदम धेरै व्यतिथिहरू छन्. त्यहाँको मान्छेले बेसिक जुन निडहरू छ उहाँहरूले पाउनुपर्ने त्यो पाउनु भएको छैन होइन. त्यही भएर चाहिँ मैले हेर्ने भनेको चाहिँ मेरो मैले जुम्ला मात्र नभएर कर्णाली प्रदेशमै 10-8-9 जिल्ला कति इन्भल्भ हुन्छ त्यो जिल्लाकै कहाँनिर के छ त त्यहाँको व्यतिथिहरू भनेर त्यसको आवाज उठाउने भनेर म उसो त तपाईँ संविधानले प्रदत्त गरेको जुन समानुपातिक सिस्टम अनुसार अथवा पार्टीले नाम जोड्दाखेरि पनि पिछडिएको क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन. त्यो हिसाबमा तपाईँले जुम्लाको पनि आवाज उठाउनुहुन्छ. जुम्लाको मात्रै नभएर पिछडिएको क्षेत्र भनेर जति पनि क्षेत्रहरू छन् उनीहरूको आवाज र पिछडिएको क्षेत्रमा नआए पनि कर्णाली प्रदेशभित्र भएका सबैको आवाज उठाउँछ. हस् धन्यवाद छ यहाँलाई. हस्